मर्निङ एभ्रिवान नमस्ते सबैलाई है मेरो ब्लगमा तपाईहरु आज मात्रै मेरो ब्लग हेरिराख्नु भएको छ भने म चाहिँ जेपिटी भिडियोहरु अपलोड गर्छु। बिहानको 8:30 बजेको छ र अब म चाहिँ मेरो आजको दिन चाहिँ सुरु भइरहेको छ र आजको मेरो दैनिकी चाहिँ तपाईहरु सामु चाहिँ भिडियो बनाएर अपलोड गर्न गइरहेको छु र 8:30 बजेको छ। अब म चाहिँ यहाँबाट निस्केर वेस्ट गस्पोर्टमा बनिङ्समा जान्छु अनि त्यहाँ चाहिँ अलिकति कलरहरु किन्नु पर्ने छ। त्यसपछि म चाहिँ सिधै चाहिँ ब्ल्याक टाउन जान्छु। त्यहाँ चाहिँ आज हाम्रो डेभलपरसँग मिटिङ छ 11 बजे भन्नुभएको छ हाम्रो विशालजीले। त्यसपछि त्यो मिटिङ सिद्धिएर चाहिँ म एकैचोटी सिटनम जान्छु र सिटनममा चाहिँ म गाडी पार्क गरेर त्यसपछि चाहिँ म टाउन हल जान्छु। हाम्रो अफिस चाहिँ वर्ल्ड स्क्वायरमा छ। त्यहाँ चाहिँ आज अलिकति रिनोभेसनको काम छ, अलिकति कलरिङ गर्नुपर्ने छ, अपग्रेड हामी गरिरहेका छौँ। आज सिद्धाएर रामजी र मैले सिद्धाउने कुरा छ। ल अब त्यतातिर लागौँ है। ओके यो चाहिँ मेरो सामान है। अब ल म चाहिँ अहिले बनिङ्समा आइपुगेको छु। अब यो बनिङ्समा चाहिँ केही कलरहरु किनेर फेरि अब जानुपर्ने छ। ल टनेल चाहिँ गर्ने बित्तिकै म चाहिँ ठ्याक्कै ब्ल्याक टाउन नजिकै पुग्छु। त्यसपछि ब्ल्याक टाउनमा हाम्रो मिटिङ छ भनेको छ। अहिले भर्खरै फोन आएको छ। फेरि ब्ल्याक टाउनबाट चाहिँ हाम्रो पारामाटा जानुपर्ने कुरो छ है। पारामाटा पछि फेरि फर्केर फेरि सिटीतिर जानुपर्ने छ है। Right. We came from left? We came came from right. Yeah, we came from right, yes. Are you sure? हाम्रो चाहिँ अहिलेको वर्कसप सिद्धियो। अब हामी चाहिँ अब फर्किँदैछौँ है ब्ल्याक टाउन पछि। त्यसपछि चाहिँ फेरि एउटा कपी लिनै पर्छ। Right, left? Right, only. I think right, yeah. Left, go to the river. Left. Until the end of the day. Right, now can I just ask everyone who listened to Tim and Leanne through the COVID last... ल रामजी र म चाहिँ अब आजको सिद्धि होइन राम। आज हाम्रो धेरै प्रोडक्टिभ दिन भयो। जस्ट बिहानदेखि हिँडेको है। अब अहिले बेलुका कति बज्यो? एकदम 6 बज्न लागेको छ। 5:30 भयो। 5:30 मा हामी अब निस्क्यौँ अफिसबाट है। अब अर्को हप्ता अब हाम्रो सबै चाहिँ रेडी भएपछि एक दिन चाहिँ हामी है अब अफिसको बारेमा पनि टुर गर्नेछौँ। अब यहाँ छ नि। ल आजलाई यति नै है। अब गस्पोर्टतिर तपाईँ चाहिँ म्यानलीतिर ल है। अब म्यानली गस्पोर्टतिर लागौँ। खाना त रेडी छ है। किन जाउँ होला जस्तो छ। ठिक छ नि, ठिक छ। आज चाहिँ ढिलो भयो। तपाईँ त घुममा जाने हो नि त। जाउँ न।
कहाँबाट जानु टाउनबाट एउटा सेन्टर हो मास्क चाहिँ लाउनै पर्यो है अब सिडनममा गाडी छोडेको छु अब सिडनममा गएर गाडी लिएर ट्याक्कै गोस्पोर्टतिर अब लागिन्छ है यस्तै छ है अस्ट्रेलियाको लाइफ चाहिँ अब टाउन हलतिर चिनिन्छ यहाँ सिनेमा हेर्नुभयो रामजी तपाईँले हो म त यहाँ चाहिँ ए हो त यहाँ लोड चाहिँ होइन यहाँ दयाङको हेरेको कबड्डी हो ओके यो पनि भर्काउनु लागेको छ आज चाहिँ निकै हेक्टिक नै भयो क्या अब यस्तै चाहिँ काम गऱ्यो भने त पैसा थुप्रो कमाइहालिन्छ होइन राम चाहिँ कमाउनु पनि पर्छ ल दुःख गरे अनुसारको ल अब कमाइएन भने फेरि बनिवास जानुपर्ने अवस्था पनि आउँछ नि त यहाँ राम्रो राम्रो तरकारी पाउँछ हौ तरकारी बोकेर जानु पर्ला महँगो भएर छ हेर अहिले त हो ल अब राख्नु पर्यो र आज धेरै राम्रो लिनु भयो त्यही त अब सबै काम सिद्धायो है आजको स्पेसल विशेष कामहरू सकाइयो त्यही त धेरै लगभग अब नेक्स्ट विक त हामी सबै होइन गर्छौँ सबै गर्नु टुकटाक हाम्रो अर्को हाम्रो अफिस एक्सपान्सनको काम सक्छ त्यही त त्यसपछि चाहिँ हामी अब नेपालमा हाम्रो अलिकति फोकस हुनुपर्ने छ होइन ल आजलाई यति गरौँ ल है ल